दर्शकबिन कार्यक्रम सफल गन्तव्यमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म गणेश पोखरेल मानिसलाई सही सोचले असल बाटोमा हिँडाउँछ अनि त्यही असल बाटोले सफल जीवनमा पुर्याउँछ हामी शिक्षा सम्बन्ध विशेष व्यक्तित्वसँग कुराकानी गर्छौँ उहाँका विचारले यहाँको जीवनमा आमूल परिवर्तन ल्याउन भूमिका खेल्नेछन् यो आशा अपेक्षा विश्वास अघि हामी कार्यक्रममा निरन्तर आइरहेका छौँ आजको बसाइमा पनि हामीले एकजना यस्तो व्यक्तिलाई आमन्त्रण गरेका छौँ जो शिक्षा क्षेत्रमा म शिक्षक हुँ भनेरै आफ्ना 24 वर्ष बिताउनु भयो त्यस्तो व्यक्ति शिक्षा क्षेत्रमा बालकलाई कसरी पढ्नुपर्छ कस्तो व्यवहार भएको बालकलाई कसरी सुधार्नुपर्छ कस्तो सिकारुलाई हामीले सफल बनाउन सक्छौँ धेरै ज्ञान प्राप्त गर्नुभएका एकजना विशेष व्यक्ति हुनुहुन्छ शैक्षिक व्यक्ति उहाँ हुनुहुन्छ एम्स इङ्ग्लिस सेकेन्डरी स्कुल तथा एम्स कलेजका कार्यकारी प्रमुख हुनुहुन्छ हामीसँग हुनुहुन्छ गोपाल प्रसाद नेउपाने सर स्वागत छ धन्यवाद सबैभन्दा पहिला आरम्भ गरौँ एम्स स्कुलको कुरा गरौँ यो विद्यालय जसरी अहिले एम्स कलेजसम्म पुगेको छ यो सफलताको यात्रा के कसरी सुरु भएर यहाँसम्म आयो हामीले यो एम्स कलेज खास गरी एम्स स्कुलभन्दा अगाडि हामी एम्स कलेजको रूपमा त्रिभुवन विश्वविद्यालयबाट हामीले सम्बन्ध प्राप्त गरेर 2063 सालमा हामीले एम्स कलेज स्थापना गरेका थियौँ र यो विशुद्ध व्यवस्थापन संकायलाई लक्षित गरेर हामीले यस पश्चिमाञ्चल क्षेत्रमै व्यवस्थापन विषयमा फोकस गर्ने गरी लक्षित गर्ने गरी विद्यार्थीहरूलाई 21औं शताब्दीमा प्रतिस्पर्धी जनशक्तिको रूपमा हामीले उत्पादन गर्ने मनसायले त्यो उद्देश्यका साथ हामीले 2063 सालमा हामीले एम्स कलेज हामीले स्थापना गर्यौँ र तत्पश्चात हामीले यो कलेजलाई यसको चाहिँ प्रारूपलाई अझै हामी अगाडि बढाउनु पर्ने हुन्छ भन्ने उद्देश्यले हामीले स्कुल तहलाई पनि हामीले लक्षित गरेर हामीले 2065 साल देखि हामी स्कुल र प्लस टू पनि हामीले सञ्चालन गरेका छौँ र हामीले खास गरी व्यवस्थापन विषयमा हामीले लाई नै बढी फोकस गरेर हामी अगाडि बढिरहेका छौँ कस्तो सुरुवातै अलिक फरक भयो त हाम्रो यो किनभने जस्तो हरेक कक्षा नर्सरीदेखि माथि हुन्छ तर हामी त पहिला कलेज तपाईँले भनेअनुसार 63 सालमा कलेज स्थापना भयो हजुर 65मै स्कुल सुरु भयो हामीले त कमल पढेर क पढ्यौँ यस्तो जस्तो क्या यो हेर्दाखेरि यस्तो लाग्छ तर खास गरी अब हाम्रो मुख्य जुन हाम्रो चाहिँ जुन अभिप्रायले हामीले सञ्चालन गरेका छौँ खास गरी कलेज पनि र स्कुल पनि यो एक किसिमको राष्ट्रलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने एउटा थलो पनि हो यो र हामीले वास्तवमा तपाईँले भने जस्तै हामीले सुरुमा कलेज सञ्चालन गऱ्यौँ कलेज सञ्चालन गरिसकेपछि हामीले त्यसको फिडब्याकको लागि पनि र साथै हामीले कलेज मात्रै होइन हामी तलैदेखि हामीले यो राष्ट्रलाई आवश्यक पर्ने जनशक्ति निर्माण गर्नुपर्छ भन्ने सोचेर हामीले स्कुल तहमा पनि जानुपर्छ र यसै गरी हामी प्लस टू पनि हामीले सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले हामीले त्यो सोचका साथ हामी अगाडि बढ्यौँ फेरि अर्को कुरा 63 सालमा स्थापना भएको कलेज 65 सालमा विद्यालय स्थापना गर्नु यो 2 वर्षमै एउटा त्यहाँनिर तपाईँहरूले सफलताको महसुस गरेर नै यो स्थापना गर्नुभयो भनेपछि यो छोटो समयमा सफलताको शिखर चुम्न सफल यो के छ यहाँनिर विशेष भूमिका केही यस तपाईँको एकदम गहन एउटा प्रश्न पनि आयो यसमा खास गरी हामी जसरी हामीले स्थापना गरेका थियौँ स्थापनाको 2 वर्षको अन्तरालमै हामीले विद्यार्थीहरूलाई खास गरी यो पाठ्यक्रममा मात्रै आधारित आधार नभएर हामीले विद्यार्थीहरूलाई कसरी प्रतिस्पर्धात्मक बनाउने हो उनीहरूको क्षमता अझै कसरी बढीभन्दा बढी हामी उनीहरूको वृद्धि गर्ने हो उनीहरूको यो क्षमता भयो स्किल भयो नलेजको अभिवृद्धि गर्नको लागि हामीले अत्यन्त मिहिनेत गऱ्यौँ हामीले त्यो मिहिनेतको कारणले गर्दाखेरि हाम्रो नतिजा पनि हामीले राम्रो प्राप्त गर्न सक्यौँ पश्चिमाञ्चल क्षेत्रमै ब्याचलर लेभलमा खास गरी बिबिएस त्रिभुवन विश्वविद्यालयको बिबिएस लेभलमा हामीले अत्यन्त राम्रो नतिजा प्राप्त गरेका छौँ र त्यसले हामीलाई हौसायो भने र हामीले ब्याचलर लेभलको लागि हामीलाई फिडरको रूपमा हामीले प्लस टू पनि हामीलाई आवश्यक छ भन्ने हामीले त्यो सोच गऱ्यौँ त्यो सोच गरिसकेपछि हामीले तत्कालीन हाम्रो बुटवल आदर्श विद्या मन्दिर कोलाई हामीले चाहिँ मर्ज गरेर हामीले एम्स इङ्ग्लिस सेकेन्डरीको रूपमा हामीले स्थापना गऱ्यौँ यो शिक्षालय एम्सले जुन आफ्ना कार्यहरू अगाडि बढाएको छ कुन आधारलाई अभिभावक विद्यार्थीले
बढी विश्वास गर्नु भएको छ भन्ने तपाईहरुको महसुस हो? हाम्रो मुख्य उद्देश्य भनेको हामीले पाठ्यक्रममा मात्रै नभएर हामीले कुनै पनि विद्यार्थीहरु सफल हुनको लागि त्यो विद्यार्थी चाहिँ नितान्त कोरा पाठ्यक्रममा मात्रै केन्द्रित नभएर उसँग चौतर्फी विकास हुनु जरुरी छ, उसको क्षमताहरु एउटा प्रस्फुटन हुन आवश्यक पनि हुन्छ र त्यो प्रस्फुटन गराउनको लागि एउटा प्लेटफर्म को रूपमा हामीले एम्सलाई अगाडि सारेका छौँ, जसले गर्दाखेरि हामीले विद्यार्थीहरूलाई विभिन्न किसिमको ट्रेनिङहरूमा हामीले आबद्ध गराउँछौँ, सामाजिक दायित्व बोध गर्ने खालको हामीले विभिन्न किसिमको ती क्षेत्रहरूमा विद्यार्थीहरूलाई हामीले सेल्फ मोटिभेसनको रूपमा हामीले उनीहरूलाई अगाडि बढाउँछौँ, जसले गर्दा विभिन्न किसिमका हामीले जस्तै तपाईँको चाहिँ यो ड्रग्स एब्युस कसरी घटाउने अनि तपाईँको अथवा लागु पदार्थ द्रव्यसेलनलाई कसरी घटाउने त्यो विद्यार्थीहरूलाई स्वयं हामीले उनीहरूलाई अगाडि बढाउँछौँ, अनि यस्तै किसिमले हामीले हस्पिटलमा गएर फलफुल वितरण गराउने, यस्तै किसिमले प्लास्टिक रहित कसरी हामीले चाहिँ एक किसिमको चाहिँ जागरण कसरी ल्याउने र ट्राफिक अवेरनेसको कार्यक्रममा कसरी विद्यार्थीहरूलाई अगाडि बढाउने र समाजलाई शिक्षित बनाउने खालको त्यो अभियानमा पनि विद्यार्थीहरूलाई हामीले समेटेर उनीहरूलाई इन्भल्भ गराउँछौँ। फेरि त्यसो भए ए प्लस ग्रेड ल्याउने विद्यार्थी र ई ग्रेड ल्याउने विद्यार्थीलाई तपाईँहरूले हेर्ने दृष्टिकोण कस्तो रहन्छ? यो अत्यन्त तपाईँको चाहिँ सान्दर्भिक कुरा गर्नुभयो, जुन अहिलेको समय सान्दर्भिक पनि छ। वास्तवमा हामीले भन्नुपर्दा जस्तै ए प्लस र ए ल्याउने ग्रेडको एउटा ठुलो जुन एउटा भोल्युमको रूपमा त त्यो रेन्ज चाहिँ एउटा यसले चाहिँ पक्कै पनि एउटा भिन्नता ल्याउँछ, तर सर्टेन लेभलमा तपाईँको चाहिँ कतिपय के हुन्छ भन्दाखेरि एसएलजीमा ए प्लस ल्याउने विद्यार्थीले पनि कहिलेकाहीँ चाहिँ तपाईँको लक्षित उद्देश्य प्राप्त नगरेको अवस्था हुनसक्छ, सफलता प्राप्त गर्न नगरेको अवस्था हुन्छ भने कहिलेकाहीँ ए ल्याउने विद्यार्थीले पनि राम्रो गरे हुनसक्छ, त्यो त त्यो खालको हुन्छ। तर ठुलो भोल्युममा के भने यसको एभरेज छ, त्यो एभरेज चाहिँ ए प्लस ल्याउने विद्यार्थीको अलिकति फरक चाहिँ उसको एउटा कम्पिटेन्ट होइन उसको क्षमता चाहिँ स्वाभाविक रूपले अलिकति बढी चाहिँ हुन्छ। मैले यो कम्पेयर गर्न खोजेको अवसर र हौसलाको सन्दर्भमा जस्तो ए प्लस ल्याउने विद्यार्थीलाई तपाईँहरूले हेर्ने दृष्टिकोण, उलाइदिने अवसर, उलाइदिने हौसला र ई ग्रेडमा रहने विद्यार्थीलाई तपाईँहरूले कस्तो व्यवहार गर्नुहुन्छ, म तपाईँहरूको व्यवहार जान्न चाहन्छु। एकदम राम्रो। वास्तवमा मेरो आफ्नो अनुभवमा होइन टिचिङ प्रोफेसनमा लाग्नु हुने तमामको एउटा अनुभव प्राप्त व्यक्तिहरूको उसमा पनि मलाई के लाग्छ भन्दाखेरि विद्यार्थीहरूले ए लिएर ए ल्याउने विद्यार्थीले पनि निराश हुनुपर्ने आवश्यक हुँदैन, किनभने यो कस्तो हुन्छ भन्दाखेरि ए ल्याउने विद्यार्थीले पनि छ महिना एक वर्ष दुई वर्षको मेहनतले उसले ए प्लस ल्याउने विद्यार्थीले जत्तिकै उसले चाहिँ आफ्नो जीवनमा लक्ष्य प्राप्त गर्न सक्छ त्यो हाम्रो हाम्रै स्कुलमा अथवा विभिन्न अरू अन्य स्कुलहरूमा पनि त्यसको चाहिँ जगजाहर उदाहरणहरू छ कि विद्यार्थीले चाहिँ ए ल्याउने विद्यार्थीले पनि उसले चाहिँ एमबिबिएसमा पढाएका हुन्छन् होइन एमबिबिएसमा पढ्न सक्ने सामर्थ्य राखेका छन्, इन्जिनियरिङ पढ्न सकेका छन् होइन म्यानेजर बन्न सकेका छन् र कतिपय चाहिँ ए प्लस ल्याउने विद्यार्थीले पनि त्यसलाई आफूले मेन्टेन गर्न जरुरी छ, किनभने कतिपय विद्यार्थीहरूले चाहिँ ए प्लस लिएर आएको विद्यार्थीले पनि आफ्नो चाहिँ पढाइलाई चाहिँ अलिकति लुज गरेको पाइन्छ। त्यसर्थ म के भन्न चाहन्छु भन्दाखेरि एसएलजीकोमा प्राप्त गरेको ए अथवा ए प्लस ले त्यति धेरै ठुलो भिन्नता राख्दैन जब विद्यार्थीले आफ्नो एउटा लक्ष्य निर्धारण गर्नुपर्ने हुन्छ। विद्यार्थीले ए प्राप्त गर्ने विद्यार्थी मात्रै होइन कि बी प्लस ल्याउने विद्यार्थीले पनि, र हाम्रै कलेजको उदाहरण छ बी प्लस लिएर आएको विद्यार्थीले पनि ए लिएर आएका छन् प्लस टूमा, र त्यो विद्यार्थीले चाहिँ ब्याचलर लेभलमा गएर उनीहरूले चाहिँ डिसिसन लिएर आएको पनि भन्न खोजेको सबैमा एउटा एउटा क्षमता हुन्छ, हामीले त्यसको क्षमतालाई सम्मान गरेर हौसला दिँदै जाने हो भने कुनै पनि विद्यार्थी कमजोर हुँदैन, तर विधा अनुसार कोही पढाइमा अगाडि होला कोही अर्को विधामा अगाडि हुन सक्छ, सत्य कुरा हो। र कुराकानी गरौँ समग्रमा एम्सलाई जनाउँदै गर्दा त्यहाँका उल्लेखनीय पक्षहरू तपाईँहरूले गरेका प्रशंसनीय पक्षहरू हुन त हामीले पनि पटक पटक फरक दृष्टिकोणबाट निहालिरहेका छौँ, तपाईँहरूलाई के लाग्छ हामीले यो काम राम्रो गऱ्यौँ भन्ने? पहिलो कुरा त अब यो जुन कलेज जुन
हामीले स्कुल सञ्चालन गरेका छौँ. हामीलाई के लाग्छ भन्दाखेरि अहिले बुटवलमा, खास गरी बुटवल मात्रै नभएर नेपाल अधिराज्यमै हाम्रो संस्थाबाट, हाम्रो शिक्षण संस्थाबाट, हाम्रो एम्स कलेज र एम्स स्कुलबाट जुन जुन उत्पादन भएका विद्यार्थीहरू छन् उनीहरू चाहिँ धेरैभन्दा धेरै वित्तीय संस्थाहरूमा सरकारी सेवामा उनीहरू आबद्ध छन् र धेरै जसो विद्यार्थीहरू र हाम्रा हामी जुन हाम्रो जुन संस्थाबाट पास उत्तीर्ण गरेर बाहिर गएका विद्यार्थीहरू छन् र उनीहरूको चाहिँ क्षमता निकै प्रतिस्पर्धी पाउँछौँ हामीले र त्यो प्रतिस्पर्धी पाउँदाखेरि हामीले एकदम ठिक ट्र्याकबाट अथवा हामीले सही बाटोबाट उनीहरू निर्देशित गरेका छौँ र हामीले राम्रो इन्भाइरोमेन्ट दिएर उनीहरूलाई प्रतिस्पर्धी गराउन सकेछौँ भन्ने हामीलाई लागेको छ र त्यसले गर्दाखेरि त्यो विद्यार्थीहरू विभिन्न संस्थाहरूमा हामीले आबद्ध भएका पाउँछौँ. त्यो नै हाम्रो एक किसिमको एउटा प्रेरणाको स्रोत पनि हो र साथै हामीले त्यसले पनि हामीले उत्साह चाहिँ खुसी र गर्वको विषय भनेकै एकदमै मैले सुनेको एउटा कुरा एम्स कलेजमा अथवा एम्स विद्यालयमा मेरो बच्चालाई मेरो अब बालबालिकालाई किन त्यहाँ भर्ना गर्ने भनिरहँदा एउटा के रहेछ भन्दा एम्स कलेज चलिरहेको हुँदा व्यवस्थापन भोलि गएर व्यवस्थापन पढ्ने विद्यार्थी यो संकायमा जाने विद्यार्थीलाई यो विद्यालयमा भर्ना गर्नुपर्छ भन्ने जस्तो खालको एउटा म्यासेज पनि त्यहाँनिर फलो भएको हुनसक्छ कि त्यो चाहिँ निसन्देह जुन तपाईँले भन्नुभएको जुन हाम्रो पृष्ठभूमि नै हाम्रो व्यवस्थापन संकायबाट हामीले सुरु गऱ्यौँ र साथसाथै अब व्यवस्थापन विषयमा अध्ययन गरेका विद्यार्थीहरू त्यहाँबाट उत्तीर्ण गरेका विद्यार्थीहरू चाहिँ ले राम्रो प्रगति गर्न सकेको हुँदाखेरि ती बच्चाहरूको ती चाहिँ विद्यार्थीहरूको अभिभावकहरूले पनि व्यवस्थापन विषयको लागि त एम्स नै रोज्नुपर्छ भन्ने चाहिँ हामीले पाएका छौँ. आदरणीय दर्शक महानुभाव यति बेला हामीसँग हुनुहुन्छ एम्स इङ्ग्लिस सेकेन्डरी स्कुल तथा एम्स कलेजका कार्यकारी प्रमुख गोपाल प्रसाद नेउपाने. उहाँले शिक्षा क्षेत्रमा आफ्नो संस्थालाई कहाँसम्म कतिसम्म प्रगति गराउन सफल हुनुभयो यो कुरा त हामीले गरिसक्यौँ, तर यसरी 24 वर्षसम्म शिक्षा क्षेत्रमा आफ्नो अनुभव समर्पण गर्नुभएका उहाँको व्यक्तिगत जीवन सङ्घर्षलाई अब हामी निहाल्दैछौँ. सर, सबैभन्दा आफूलाई यहाँसम्म आउँदा गर्व लाग्ने कुरा के हो तपाईँको जीवनमा? पहिलो कुरा त जुन हामीले यो शिक्षण संस्था एम्स कलेजको रूपमा हामीले यहाँ सञ्चालन गऱ्यौँ होइन, एम्स स्कुल हामीले सञ्चालन गऱ्यौँ र यो सञ्चालन गरिसकेपछि जुन विद्यार्थीहरू हामीले एउटा जनशक्तिको रूपमा हामीले तयार गरेका छौँ त्यो नै सबभन्दा हाम्रो लागि गर्वको कुरा हो. सबै यही क्षेत्रमै आफू समर्पण आफूलाई अब यही क्षेत्रमा आबद्ध गरेर म यसैमा समर्पण गऱ्यौँ होइन, मैले समर्पण गरेँ र हाम्रो टिमले समर्पण हामीले गरेका छौँ र यो चाहिँ यसले हामीले चाहिँ एउटा इन्टर्नल एउटा मोटिभेसन पनि गरेका छ जसले गर्दा हामीले अझै शिक्षा क्षेत्रमा अझै राम्रो अझै हामीले केही गर्नु छ भन्ने कुरा हामीलाई यो यसले चाहिँ अनुभूति दिएको छ. तपाईँको रुचि र तपाईँको व्यवहारलाई अध्ययन गरिरहँदा पनि एउटा शिक्षा क्षेत्रमा शिक्षकको हुनुपर्ने पृथक गुण तपाईँमा पनि छ भन्ने हामीले सहजै भन्न सक्छौँ, तर वास्तवमा तपाईँलाई म शिक्षक बन्छु म शिक्षा क्षेत्रमै लाग्छु यो भित्रीबाट एउटा यो अभिप्रेरित गराउने स्थान क्षण के हो? वास्तवमा यो क्षण त मेरो अलिकति पृथक पनि छ यहाँलाई भन्नुपर्दा, जस्तै खास गरी मैले यो 24 वर्षको टिचिङ एक्सपिरियन्स हामीले मैले निहाल्दाखेरि अधिकांश विद्यार्थीहरूको लक्ष्य चाहिँ हुँदैन र मेरो पनि यो टिचिङ प्रोफेसनमै आउने भन्ने सुरुवातको लक्ष्य थिएन मेरो र म चाहिँ लगभग म चाहिँ 24 वर्षको उमेर हुँदाखेरि म ब्याचलर पढ्दा पढ्दै मैले बोर्डिङ स्कुलमा मैले चाहिँ पढाउन सुरु गरेँ. जागिर खोज्दै जाँदा जागिर खोज्ने क्रममा जहाँ जे भेटिन्छ त्यही गर्छु भनेर लाग्दा बोर्डिङ स्कुलमा भेटियो अनि त्यसपछि मैले टिचिङ प्रोफेसन नै मेरो त्यो नै मेरो चाहिँ एउटा टिचिङ प्रोफेसनको एउटा फाउन्डेसन बन्नु पुग्यो. त्यसले गर्दा म के भन्न चाहन्छु भन्दाखेरि यदि कुनै पनि विद्यार्थीले ब्याचलर पढ्दा पढ्दै अथवा प्लस टू पढ्दा पढ्दै उसले लक्ष्य निर्धारण गर्छ भने त्यो विद्यार्थीले चाहिँ प्राप्त गर्न सक्छ, त्यसले निसन्देह कुनै पनि मानेमा उसले प्राप्त गर्न सक्छ. तर अधिकांश हाम्रो नेपाली समाजको र हाम्रो अभिभावकको अथवा हाम्रो विद्यार्थीहरूको एउटा चाहिँ यस्तो किसिमको समन्वय पनि हुन सकेको छैन कि हाम्रो विद्यार्थीहरूमा चाहिँ तपाईँको सुरुमै
एक किसिमको म पछि गएर यो बन्छु भन्ने किसिमको एउटा अन्तरात्मामा लक्ष्य निर्धारण चाहिँ हुँदैन. यदि त्यो लक्ष्य निर्धारण हुन्छ भने त्यही किसिमको हरेक एक्टिभिटिजहरू ती बाटोमा चाहिँ तपाईँ डाइभर्ट हुन्छ, निर्देशित हुन्छ र त्यो अकाट्य रूपमा प्राप्त हुन्छ हुन्छ. र मैले मेरो अनुभवमा के देखाएको छु भन्दाखेरि जुन विद्यार्थीले प्लस टू लेभलमा एसी दिइसकेपछि आफ्नो लक्ष्य निर्धारण गरे हुन्छ र गरिसकेपछि उसले चाहिँ कमिटमेन्ट गरेर पढ्यो भने बी प्लस ल्याउनेले पनि र ए ल्याउनेले पनि उसले चाहिँ लक्ष्य प्राप्त गरे हुन्छ. होइन, एमबिबिएसमा नाम निकालेर डक्टर बनाएको छ अनि आएर तपाईँको इन्जिनियरिङमा नाम निकालेर इन्जिनियर भएको छ होइन र म्यानेजर पनि भएको छ, गभर्मेन्ट अफिसर पनि भएको छ. तर यदि लक्ष्य निर्धारण भएन भने ए प्लस ल्याउनेले पनि भएको छैन. त्यही किसिमले त्यहाँ मैले के सेयर गर्न चाहन्छु भन्दाखेरि मेरो पनि सुरुमा लक्ष्य थिएन होइन, अनि लक्ष्य चाहिँ नहुँदा नहुँदै म टिचिङ प्रोफेसनमा छिरिसकेपछि म अहिले आएर त्यसलाई नै जग मानेर म अहिले आएर एउटा टिचिङ प्रोफेसनमा म लागेको लामो वर्ष पनि भयो होइन, लामो अनुभव भयो र अहिले चाहिँ अझै पनि म अब टिचिङ प्रोफेसनमा केही गर्न अझै सकिन्छ. मलाई अझै त्यहीँनिर मलाई त्यही अझै जिज्ञासा के बढ्यो भने तपाईँ शिक्षक भएर क्लासमा जाँदा तपाईँ एउटा चाहिँ आफूलाई होइन रोजगार युक्त बनाऊ भन्नको लागि यो पेसा रोज्नुभयो अथवा आफ्नो घरको अथवा आर्थिक अवस्था कमजोर भएकाले पढाइ खर्च जुटाउनको लागि केही काम गरौँ भन्ने हिसाबमा लाग्नुभयो. यो चाहिँ तपाईँले भनेको कुरा यो यसमा के लाग्छ भन्दाखेरि नि खास गरी के हुन्छ भन्दाखेरि अब सुरुवातको अवस्थामा त जागिरको कुरा पनि हुन्छ होइन र जागिरको कुरा जागिरको रूपमा इन्भल्भ भइसकेपछि अनुभवको एउटा चाहिँ सङ्गालो पनि प्राप्त हुन्छ र त्यो अनुभवको सङ्गालोले के भन्छ भन्दाखेरि अब यो यो प्रोफेसनमा आफू त अलिकति एक्सपर्टको हिसाबमा अथवा केही अनुभवी पनि भइयो होइन, त्यसले गर्दा त्यो त्यसमा चाहिँ अझै राम्रो गर्न सकिन्छ भनेर त्यो अनुभवले पनि हामीले घचघचाएको हुन्छ र त्यसले चाहिँ अब खालि जागिर मात्रै भन्दैन कि प्रोफेसनको कुरा पनि त्यहाँ जोडिन्छ. तर वास्तवमा तपाईँको त्यति बेलाको रुचि के थियो? सुरुमा त मेरो चाहिँ यो निजामतीतर्फ पनि मेरो रुचि थियो. तर मेरो कस्तो भयो भन्दा म एक्लो छोरो भएको हुँदाखेरि मेरो दाजुहरू चाहिँ अलि अल्पायुमा बित्नु भएको र त्यसले गर्दा बुवा आमा हुनुहुन्थ्यो वृद्ध र उहाँहरूसँग सँगै बस्नुपर्ने ले गर्दाखेरि म चाहिँ अलिक बाहिर जान पनि नसक्ने असमर्थ भएको हुँदाखेरि म टिचिङ प्रोफेसनमै र यहाँ हामी अब स्थानीय रूपमै म चाहिँ आबद्ध भएर म यसरी अगाडि बढेँ. अस्ति मैले पुण्य प्रसाद पसाईको एउटा पुस्तक पढ्दै गर्दा केही क्षणको आकर्षण भयो भने त्यो आकर्षणमा लाग्यो, केही कुराले आफूलाई आकर्षण गरायो त्यसमा लाग्यो भने त्यसमा खासै सफल हुन सकिन्न, आफ्नो रुचि जे छ त्यसैमा लागेर सफल भइन्छ भन्ने मैले लाइन पढाएको थिएँ, यति बेला याद आयो. तर तपाईँको जीवन सङ्घर्ष पढ्दा त त्यही आकर्षणले तपाईँलाई सफलतामा पुर्याएछ. त्यो त्यो जुन तपाईँले भन्नुभयो नि त्यो कुरा चाहिँ कतिपय कुराहरू चाहिँ त्यो छ मैले भने अपवाद जस्तो पनि हुँदो रहेछ सङ्घर्ष. त्यो चाहिँ प्राय यो हाम्रो नेपालीहरूकोमा होइन जुन एउटा लक्ष्य सुरुवाती जुन लक्ष्य निर्धारण नभएको अवस्था र पछि चाहिँ एउटा चाहिँ तपाईँको एक किसिमको चाहिँ प्रोफेसनमा सुरुवात भइसकेपछि त्यही क्षेत्रमा चाहिँ अगाल्ने एउटा प्रवृत्ति पनि छ होइन. मैले तपाईँलाई यहाँलाई भनिसकेँ त्यो चाहिँ तपाईँको कुरा एकदम सही कुरा हो र वास्तवमा चाहिँ यो मेरो अहिले मैले के भन्न चाहन्छु भन्दा यो पुरै जस्तै हाम्रो यो टेलिभिजनको माध्यमबाट जुन सुनेर बस्नुभएको सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ लक्ष्य निर्धारण चाहिँ सुरुमै हुनुपर्छ ताकि लक्ष्य निर्धारण भयो भने त्यो विद्यार्थीले सफलता प्राप्त गर्न सक्छ. एकदमै हामी कार्यक्रमको अन्त्यमा पनि छौँ. नयाँ वर्ष नयाँ उत्साह यो भनिन्छ नि, हामी नयाँ वर्षको यो सङ्घारमा छौँ र शिक्षा क्षेत्रमा पूर्ण समर्पित व्यक्तिले यो नयाँ उत्साहसँगै नयाँ वर्षको लागि केही त्यस्तो प्रतिबद्धता रूपी सन्देश पनि पक्कै पनि भन्न सक्नुहुन्छ. यहाँलाई धेरै धेरै धन्यवाद. वास्तवमा यो यो शिक्षा क्षेत्र यस्तो क्षेत्र हो जसले राष्ट्रको विकास, समाजको रूपान्तरण र हरेक क्षेत्रमा यसको चाहिँ सकारात्मक प्रभाव पर्छ र विद्यार्थीहरू खास गरी हामीले भन्छौँ यदि सम्पूर्ण राष्ट्रका विद्यार्थीहरू सम्पूर्ण जनताहरू शिक्षित भयो भने त्यो हरेक कुरा तपाईँको रूपान्तरण गर्न सहजै सकिन्छ. तसर्थ पहिलो कुरा त हामीले शिक्षालाई हामीले जोड दिनु पऱ्यो होइन र जुन अब
आउँदै गरेको नयाँ वर्ष छ 2075 र यसमा पनि हाम्रो नेपालको एउटा राजनीतिक परिवेश पनि बदलिएको छ संघीयताको रूपमा चाहिँ देश अगाडि बढेको छ जस्तै गर्दाखेरि अबका दिनहरू अझै चुनौतीपूर्ण पनि छन् र त्यसको लागि चाहिँ सम्पूर्ण विद्यार्थीहरू हैन अभिभावकहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो शिक्षालाई हामीले फोकस गर्नुपर्ने हुन्छ विद्यार्थी भाइबहिनीहरूले पनि एउटा शिक्षा नै सबभन्दा महत्त्वपूर्ण टुल हो एउटा कुनै पनि शरीरलाई अलङ्कृत गर्नको लागि यो ज्ञान अथवा शिक्षा चाहिँ यो भन्दा अर्को विषय चाहिँ संसारमा केही पनि समग्रमा शिक्षामा शिक्षा क्षेत्रमा सफलता प्राप्त गर्नका लागि गोपाल सर एक्लै लागेर हुँदैन सम्पूर्ण विद्यार्थी अभिभावक शिक्षा प्रेमी सबैले यो क्षेत्रमा सफलता प्राप्त गर्नको लागि पछ्याउनु पर्छ यही सन्देश एकदमै यो यो विषयमा मैले छुट्याउन चाहन्छु यसै नै प्रण गरौँ भन्ने कुरा तपाईँलाई जस्तो लाग्यो यो चाहिँ अब यसमा प्रण गरौँ र यसको लागि चाहिँ हामी सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि म के भन्न चाहन्छु भन्दा र साथै विद्यार्थीहरूलाई पनि र शिक्षा प्रेमीहरूलाई पनि यो शिक्षा हामीले अत्यन्त गहन विषय हो सबैभन्दा बढी हामीले लक्ष्य अथवा हामीले केन्द्रबिन्दु हामीले शिक्षाले दिनुपर्ने हुन्छ र त्यो चाहिँ तपाईँको एक किसिमको चाहिँ भविष्यमा सफलता प्राप्त गर्नको लागि शिक्षा नै सबभन्दा ठुलो हो र यही 75 सालले चाहिँ सबैमा यो शिक्षाप्रतिको महत्त्व र शिक्षालाई अझै फोकस गरेर यहाँहरू सबै शिक्षित बन्नको लागि म शुभेच्छा र शुभकामना दिन चाहन्छु एम्सलाई आरम्भ गरेर यसलाई निरन्तरता दिनु नै जीवनको एउटा गर्वको क्षण सफलताको क्षण उत्साहको क्षण लिनु भएको छ यसमै निरन्तर रहेर शिखर चुम्न सफल हुनुहोला हाम्रो तर्फबाट विशेष शुभकामना र समय र सम्वादको लागि धन्यवाद यहाँलाई पनि धन्यवाद छ र सम्पूर्ण यो बुद्ध टेलिभिजन सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई पनि र जुन एउटा अवसर दिनुभयो यसको लागि म लगायत हाम्रो एम्स कलेज तथा एम्स स्कुल परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छ यहाँहरूलाई पनि नयाँ वर्ष 2075 हार्दिक मङ्गलमय शुभकामना नमस्कार आदरणीय दर्शक महानुभाव आजको बसाइमा एम्स स्कुल तथा कलेजका कार्यकारी प्रमुख गोपाल प्रसाद नेउपानेसँग उहाँका शिक्षा क्षेत्रका विविध अनुभवहरू हामीले यहाँहरूको माझमा प्रस्तुत गर्ने प्रयास गर्यौँ आजको यो विशेष कुराकानीसँगै कार्यक्रमका लागि छुट्याएको निर्धारित समय सकिन लागेको छ त्यसैले शिक्षाप्रतिको निरन्तर खोजमूलक अभियान जारी छ कार्यक्रम सफल गन्तव्यबाट म गणेश पोखरेललाई पनि आज्ञा दिनुहोस् नमस्कार